Galaxy News Hour live. देशका बहालवाला प्रधान न्यायाधीशमाथि न्याय किनबेच गरेको आरोप लाग्यो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आर्थिक अपराध गर्न केही आफन्त, निकटका न्यायाधीश, वकिल, संवैधानिक पदाधिकारी र पेशेवर बिचौलियाको गिरोह नै सञ्चालन र संरक्षण गरेको खुला चर्चाको विषय बन्यो। सिङ्गो बार आन्दोलित भयो, संसदमा महाभियोग दर्ता भयो, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा समेत उजुरी पर्यो। यति गम्भीर आरोप र उजुरीबारे विधिसम्म तबरले टुङ्गो लगाउने तत्परता भने कुनै निकायमा देखिएन, अझै देखिएको पनि छैन। प्रतिनिधि सभाले नयाँ नियमावली बनाए पनि पूर्व सभाले टुङ्ग्याउन नसकेको महाभियोगमा निर्णय दिनुपर्छ भनेर अहिलेसम्म कुनै सांसदले आवाज उठाएको देखिँदैन। हिजो महाभियोग प्रस्ताव दर्ता गर्नेहरूमा समेत त्यो तत्परता देखिँदैन। चोलेन्द्र प्रकरण जसरी उठाइयो त्यसै गरी तुहाइयो। संसद त राजनैतिक थलो थियो, आवधिक कार्यकाल भएको संस्था थियो, त्यहाँ दलीय दाउपेच चल्यो अनि निर्णय हुन सकेन। यो संसद र त्यहाँ भएका सांसदहरूको अकर्मण्यता नै थियो। त्यो संसदै नरहेपछि विषय सेलायो, तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकाय स्थायी संस्था हुन्। त्यहाँ कुनै राजनैतिक दलको न प्रत्यक्ष उपस्थिति हुन्छ, न त त्यहाँ राजनैतिक गणितका आधारमै कुनै निर्णय हुन्छ। फौजदारी अनुसन्धान अघि बढाएर उजुरीलाई समयमै निष्कर्षमा पुर्याउनु उसको दायित्व हो, तर किन ती निकाय मौन छन्? अनुसन्धान अधिकृत तोकेर केही आफन्तलाई बोलाएर बयान समेत लिइसकेको विभाग अहिले किन चुप छ? राणाले अवकाश पाइसकेपछि बयानमा बोलाउन विभागलाई केले रोकिरहेको छ? कतै यी निकाय पनि शक्ति र प्रभावका अगाडि नतमस्तक भएका त होइनन्? ग्यालेक्सी न्युज आवर आज यही विषयमा केन्द्रित हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। मध्य प्रदेशको सरकारबाट पनि बाहिरियो एमाले। 12/2 जसपा अध्यक्ष उपेन्द्र यादवलाई समर्थन नगरेपछि मुख्यमन्त्रीले मागे मन्त्रीहरूको राजीनामा। रापरपा सांसद विक्रम पाण्डे मुछिएको बहुचर्चित सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार प्रकरण पुग्यो सर्वोच्चमा। विशेष अदालतको फैसला विरुद्ध अख्तियारद्वारा पुनरावेदन। उद्योग वाणिज्य महासङ्घको नेतृत्व हात पार्न 3 समूह प्रतिस्पर्धामा। वरिष्ठ उपाध्यक्षमा उमेश लाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र सङ्घाईको उम्मेदवारी। रुसको अर्को छिमेकी फिनल्यान्ड नेटोमा औपचारिक रूपमै आबद्ध। रुस विरुद्धको घेराबन्दी दोब्बर, स्विडेनले पनि केही दिनमै सदस्यता लिने। र ओलम्पिक छनौटको पहिलो चरणमा भोलि नेपालले भियतनामसँग खेल्ने। बलियो प्रतिद्वन्दी विरुद्ध जित हासिल गर्ने नेपाली टोलीको विश्वास। गत वर्ष फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा महाभियोग दर्ता गर्ने सत्ता गठबन्धन नै अहिले संसदमा बहुमतमा छ। अघिल्लो प्रतिनिधि सभाले टुङ्गोमा पुर्याउन नसकेको महाभियोग प्रस्ताव नयाँ संसदले अगाडि बढाउन सक्ने गरी नियमावली पारित भएको छ। अब प्रश्न उठ्छ, के यो संसदले राणा विरुद्धको महाभियोगमा कुनै निर्णय गर्न तत्पर छ त? तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध 1 फागुन 2078 दर्ता भएको महाभियोग प्रस्ताव प्रतिनिधि सभामा अझै विचाराधीन छ। राणा विरुद्ध तत्कालीन 98 सांसदले जुन गतिमा संसदमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए त्यस अनुसार अगाडि बढाउन नसक्दा अघिल्लो संसदले पार लगाउन सकेन। तत्कालीन समयमा महाभियोग दर्ता गराएका दल नै अहिले सरकारमा साझेदारी गरिरहेका छन् र संसदमा उनीहरू बलियो अवस्थामा छन्। तर पनि त्यो महाभियोग के हुन्छ भन्ने विषयमा सत्ताधारी दलहरू स्पष्ट हुन सकेका छैनन्। उनीहरू नियमावलीमा भएको व्यवस्था अनुसार अगाडि बढ्ने भन्दै अमूर्त जवाफ दिइरहेका छन्। यो विषयमा छलफल हुन्छ, यो विषयमा हामीहरू विचार विमर्श गर्छौँ। नयाँ नियमावलीले पनि यसको ओनरसिप लिन सक्ने प्रावधानहरू राखेको छ।
अब कसरी गर्ने के गर्ने सभामुखजीको राय के हुन्छ, सत्तापक्ष प्रतिपक्ष सबैजनाको दृष्टिकोण के हुन्छ, हामी पार्लियामेन्टमा सिरियसली यसमा हेर्छौँ। महाभियोगका बारे, समितिका बारे, अरू धेरै बारेहरू अब हामी नियमित रूपमा त्यो नियमावलीमा जे व्यवस्था छ त्यो व्यवस्था अनुसार हामी चाहिँ सरर अगाडि बढ्छौँ। गत आइतबार पारित भएको प्रतिनिधि सभा नियमावलीमा अघिल्लो संसदले निर्णयमा पुर्याउन नसकेको महाभियोग प्रस्तावका विषयमा नयाँ संसदले निर्णय गर्ने व्यवस्था गरिएको छ। नियम 169 को उपनियम 11 मा कुनै महाभियोग प्रस्ताव टुङ्गोमा पुर्याउन नसक्दै प्रतिनिधि सभाको कार्यकाल सकिएमा महाभियोग प्रस्ताव संसदको अभिलेखमा रहने र नयाँ संसदले आवश्यक निर्णय गर्ने उल्लेख छ, जबकि अघिल्लो प्रतिनिधि सभा नियमावली यसमा मौन थियो। तर संसदमा दर्ता गरेदेखि नै महाभियोगको विरोध गर्दै आएको नेकपा एमाले भने अघिल्लो संसदले टुङ्गो लगाउन नसकेको महाभियोग यो संसदले स्वामित्व लिन नसक्ने दावी गर्दै आएको छ। पूर्ववर्ती प्रतिनिधि सभाको म्याद सकिएसँगै महाभियोग निष्क्रिय भइसकेको एमालेको बुझाइ छ। 2075 को नियमावली अनुसार त्यही संसदको त्यही कार्यकालको त्यही अवधिभरिमा त्यस विषयमा टुङ्गो लगाउनु पर्ने व्यवस्था थियो। त्यस कारणले गर्दा दर्जनौं विधेयकहरू पनि छलफलकै क्रममा रह्यो र टुङ्गो लाग्न नसके पछाडि अहिले नयाँ संसदमा नयाँ प्रक्रियाबाट फेरि दर्ता हुने प्रक्रियामा अगाडि बढ्दैछ भनेपछि यो चाहिँ तपाईँको महाभियोगको प्रस्ताव पनि त्यही प्रक्रिया अन्तर्गत नै जाने हुन्छ हैन। त्यस कारणले गर्दाखेरि अब पुरानो चाहिँ लाई अहिले ओनरसिप लिएर ओन गरेर यसलाई छलफलको प्रक्रियामा अगाडि लिएर जाने भन्ने कुरा सम्भव हुँदैन, त्यो होइन। सामान्यतः बहालवाला प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीशमाथि संसदले महाभियोगको कारबाही चलाउने हो। राणा प्रधान न्यायाधीश सधैँ उनी विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको हो, तर उनीमाथि लागेका गम्भीर आरोपमाथि संसदले तदारुकताका साथ अनुसन्धान गरेन र निर्णयमा पनि पुर्याएन। गम्भीर आरोपसहित राणा घर फर्किएपछि अब संसदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धानका लागि निर्देशन गर्न सक्छ। संसदको निर्देशन भएमा अनुसन्धान गर्न अख्तियार पनि बाध्य हुनेछ। संसदले निर्णय नगरी यो विषय यत्तिकै तुहाएमा अख्तियार पनि अनुसन्धानका लागि बाध्य नहुन सक्छ। क्यामेरामा सुशील बास्कोटाका साथ सृजना घिमिरे र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र उनका आफन्तले गैर कानुनी बाटोबाट अकुत सम्पत्ति आर्जन गरेको आरोप सहितको उजुरी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा परेको वर्ष दिन बित्यो। पहिलो पटक प्रधान न्यायाधीशमाथि न्यायको किनबेच गरी अकुत सम्पत्ति कमाएको आरोपमा राज्यकै निकायमा उजुरी परेपछि सर्वत्र चासोको विषय हुने नै भए। अनुसन्धान थालेको वर्षौं दिन बितिसक्दा समेत नतिजा शून्य हुँदा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग नै प्रश्नको घेरामा परेको छ। पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र उनका केही आफन्तको अस्वाभाविक सम्पत्तिमाथि छानबिन गर्न डाक्टर गोविन्द केसीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दिए। राणाकी पत्नी रोजी राणा क्षेत्रीले विचाराधीन मुद्दाका पक्षबाट ठमेलमा 22 आनाको जग्गा र त्यसमा बनेको भव्य घर हात पारेको कुरा ग्यालेक्सी 4K टेलिभिजनले सार्वजनिक गरेको थियो। अहिलेको बजार मूल्यमा 40 करोड भन्दा बढी पर्ने उक्त सम्पत्तिको पनि स्रोत खोजिनुपर्ने उजुरीमा उल्लेख छ। त्यस्तै काठमाडौँ र देशका अरू भागमा पनि प्रधान न्यायाधीश राणा, उनकी श्रीमती र भाइ प्रभु शमशेर राणाले शङ्कास्पद तवरमा सम्पत्ति जोडेको पाइएको छ। रूपन्देही, धादिङ लगायत जिल्लामा केही उद्योग र कम्पनीको स्वामित्व अस्वाभाविक प्रक्रियाबाट हात पारेको भेटिएको छ। उजुरीमा विभागले अनुसन्धान अधिकृत तोकेर अनुसन्धान सुरु गरेको वर्ष दिन बित्यो, तर अनुसन्धान अझै निष्कर्षमा पुग्ने छाँट समेत देखिएको छैन। तत्कालीन समयमा बहालवाला प्रधान न्यायाधीशलाई बयानमा बोलाउन नमिलेको र अन्य आफन्तलाई बोलाएर बयान लिइसकेको विभागका पदाधिकारीले ग्यालेक्सीलाई बताएका थिए। तर राणा अवकाशमा गएको पनि 4 महिना बितिसक्दा अनुसन्धान टुङ्ग्याउने त परको कुरा, हालसम्म राणालाई बोलाएर बयान समेत लिने हिम्मत विभागले गरेको छैन। अनुसन्धानमा अहिलेसम्म के प्रगति भयो र कहिलेसम्म सकिन्छ भनेर सोद्धा विभागका अधिकारी केवल अनुसन्धान गरिरहेको भनेर बनी बनाऊ जवाफ दिन्छन्। उहाँको सन्दर्भमा हामी त्यहाँ सूचना प्राप्त भएर प्रारम्भिक अनुसन्धान अधिकृत तोकिएर छानबिनको प्रक्रियामा रहेको छ हैन। अब उहाँले के भन्नुभयो भन्ने कुरासँग त सरकारको विषय रहेन। तैपनि यस कार्यालयमा प्राप्त भएका सूचनाहरूमा थप सूचनाहरू पनि प्राप्त हुन सक्ने भएको कारणले गर्दाखेरि ती सूचनाहरू उपन्ने रूपमा नै रहेका हुन्छन् र थप प्रमाणहरू प्राप्त भएको बेलामा
अनुसन्धानको प्रक्रिया अगाडि बढ्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि मलाई प्राप्त जानकारी अनुसार हाल चाहिँ उक्त मुद्दाको सन्दर्भमा चाहिँ अनुसन्धान भइरहेको जानकारी छ। राणा पदमा बहाल रहँदा उनी विरुद्ध छानबिन गर्न नमिले पनि संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि निलम्बनमा परेकाले अनुसन्धानका लागि बाटो खुलेको थियो। गत मङ्सिर 27 गते अनिवार्य अवकाशमा गइसकेपछि अझ सहज हुने अपेक्षा गरिएको थियो। त्यसो त बहालवाला प्रधान न्यायाधीशकै हकमा पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उजुरीका आधारमा छानबिन गर्न सकिने कानुनी आधारसहित 3वटा उजुरी दर्ता गरिएको थियो। तर राणा र उनका परिवारका नाममा भएका सम्पत्ति रोक्का समेत गरिएन। सर्वत्र चासो रहेको यस विषयमा विभागले स्वतन्त्र रूपले अनुसन्धान गर्नुको साटो उल्टै ढाकछोपमा लागेको त होइन भन्ने प्रश्न तेर्सिएको छ। त्यसले विभागका जिम्मेवार पदाधिकारीमाथि नै अनुसन्धान हुनुपर्ने कानुनविदको माग छ। अहिलेसम्म अनुसन्धान त एउटा निष्कर्षमा पुग्नुपर्ने, मुद्दा चल्ने नचल्ने निर्णयहरू, मुद्दा चलाउनु पर्ने नपर्ने निर्णयहरू भइसक्नुपर्ने, मुद्दा चल्ने भएदेखि मुद्दा चलिसक्नुपर्ने अवस्था थियो। तर त्यो केही पनि भएन। सम्पत्ति पनि रोक्का गरे जस्तो देखिएन। कतिपय सम्पत्तिहरू अरूको नाममा हक हस्तान्तरण भयो भन्ने पनि सूचनाहरू आइरहेछन्। त्यसकारणले यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चाहिँ यसमा कमी कमजोरी गरेको देखियो। त्यो कमी कमजोरी हुनुको पछाडिको चाहिँ कारण के हो भन्ने कुरा त्यो चाहिँ अब त्यसको पनि अनुसन्धान हुनुपर्ने देखियो। विभागमा परेको उजुरीमा राणाले गैर कानुनी बाटोबाट आर्जन गरेको अकुत सम्पत्ति आफन्तका नाममा परिचालन गरी वैधता दिन खोजेको आरोप छ। राणासहित पत्नी, भाइ तथा अरू नातेदारदेखि उनका निकटका न्यायाधीश, संवैधानिक पदाधिकारी तथा पेशेवर बिचौलियाको संगठित गिरोह नै खडा गरी अवैध आर्जनमा प्रयोग गरेको उजुरीमा भनिएको छ। गैर कानुनी वा धुर्त्याइपूर्वक असुली, भ्रष्टाचार तथा घुस, ठगी, आपराधिक लाभ, जग्गा र सम्पत्ति सम्बन्धी कसुर गरेको पनि उजुरीमा उल्लेख छ। न्यायको किनबेच गरी आर्थिक अपराध गरेको गम्भीर आरोपलाई यथाशीघ्र निष्कर्षमा पुर्याउनु राज्यको दायित्व हो। तर संसदले त राजनीतिक दाउपेच र ध्रुवीकरणका कारण महाभियोग टुङ्ग्याउन सकेन नै। अनुसन्धान र अभियोजन गर्ने अन्य निकाय समेत मौन बसिदिँदा जतिसुकै गम्भीर आरोप लागे पनि केही व्यक्तिका निम्ति यो मुलुक स्वर्ग छ भन्ने सन्देश संसार सामु प्रवाह भइरहेको छ। क्यामेरामा सबिन महर्जन र रिकेश सिंहका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। कानुनले वर्जित गरेको उपायहरू अवलम्बन गरी कमाएका अकुत सम्पत्तिको शुद्धिकरणको लागि 2068 सालमा खडा गरिएको निकाय हो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग। अपराधजन्य कार्यबाट आर्जित सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्य निवारणको लागि संसदले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जारी गरेको थियो। अस्वाभाविक सम्पत्ति थुपार्ने व्यक्तिमाथि अनुसन्धान गरी अकुत सम्पत्ति सरकारले जफत गर्ने यसको मुख्य ध्येय हो। तर यस निकायको स्थापनाकालदेखि हालसम्मको प्रगति निराशाजनक मात्र छैन, नेतृत्व फेरबदल आश्चर्यजनक छ। स्थापनाका 11 वर्षमा 16वटा महानिर्देशक फेरिएका छन्। यति महत्त्वपूर्ण निकायको नेतृत्वमा यो तहको अस्थिरताले प्रष्टसँग राजनीतिक र प्रशासनिक नेतृत्वको स्वार्थ र दबावलाई झल्काउँछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको काम हेर्ने हो भने यो निकै शक्तिशाली निकाय जसो लाग्छ। जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक पदमा बहाल रहेका व्यक्तिको सम्पत्तिको वैधता जाँच गरी वैध स्रोत देखाउन नसक्नेमाथि अवैध आर्जनको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गर्न सक्छ, त्यसैगरी सार्वजनिक पदमा बहाल नरहेका जो कोही व्यक्तिमाथि यस विभागले अनुसन्धान गर्न सक्छ। शक्तिशाली संवैधानिक निकाय अख्तियार जस्तै अधिकार र कार्य प्रकृति भए पनि एकजना सहसचिवको नेतृत्वमा गठन गरिएकाले अवैध सम्पत्तिको चलखेल रोक्न यो निकाय असफल सिद्ध भएको छ। शक्तिको पहुँच र प्रभावमा हुनेहरूमाथि यसले निर्भीक रूपमा काम गर्नु त परे जाओस्, आफै अस्थिरताको भूमरीमा फसे जस्तो देखिन्छ। यस विभागमा 2068 मङ्सिर 11 गते पहिलो महानिर्देशकका रूपमा खुमराज पुन्जाली नियुक्त भए। उनी त्यहाँ 4 महिना पनि बस्न पाएनन्। नयाँ संस्थाको नयाँ जिम्मेवारी बारे अध्ययन गर्दा गर्दै उनी सरुवा भए। दोस्रो महानिर्देशक बन्न पुगेका मुक्ति नारायण पौडेलले पनि मुस्किलले 5 महिना बस्न पाए। त्यसपछि नेतृत्वमा आएकाहरूको पनि 2 देखि 9 महिनामै सरुवा गरियो। पछिल्लो 5 वर्षको विवरण हेर्ने हो भने 2073 असोज 17 गते विभागको बागडोर सम्हाल्न पुगेका जीवन प्रकाश सिटौलाले 2075 चैतसम्म काम गरेको देखिन्छ। सिटौलाले विवादास्पद व्यवसायी अजय राज सुमार्गीमाथि अनुसन्धान टुङ्ग्याउने लाग्दा एकाएक सरुवा गरिएको थियो।
उनी पछि विभागको महानिर्देशक बनेका रूपनारायण भट्टराई करिब 2 वर्ष विभागमा रहे, तर उनको कार्यकालमा पनि कालो धनको चलखेल गर्नेहरूमाथि कारबाही उल्लेख्य रहन सकेन। त्यस्तै 2077 फागुनमा महानिर्देशक भएका गजेन्द्र कुमार ठाकुरको 7 महिनामै सरुवा भयो। 2078 असोज 7 गतेदेखि प्रेमप्रसाद भट्टराईलाई महानिर्देशकको जिम्मा दिइयो। उनकै कार्यकालमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र उनका परिवारकाले आर्थिक अपराध गरी कमाएको अकुत सम्पत्तिको छानबिनका लागि विभागमा 3वटा उजुरी परेका थिए। उनले तत्कालै अनुसन्धान अधिकृत तोकेर अनुसन्धान अघि बढाइसकेको बताएका थिए। त्यो अनुसन्धान त अहिलेसम्म पुरा भएको छैन, तर उनी 11 महिनामै सरुवा भएर अन्यत्रै गइसकेका छन्। गत भदौ 31 देखि नयाँ महानिर्देशकका रूपमा तारानाथ अधिकारी कार्यरत छन्। राजनीतिक र प्रशासनिक नेतृत्वको स्वार्थमा यस विभागलाई चलाउन खोज्दा नेतृत्वमा अस्थिरता त देखिएको छ नै, अनुसन्धानको काम पनि प्रभावकारी हुन सकेको छैन। एउटा राज्य जसरी चल्ने हो भने कुनै पनि सार्वजनिक पदाधिकारीमाथि सार्वजनिक रूपमा उठेका आरोप र अभिलिखित भएका उजुरी एवं अभियोगहरूको वस्तुनिष्ठ निरूपण गर्नै पर्छ। चोलेन्द्र शमशेर राणाले पनि कुनै पदीय वा राजनैतिक शक्तिको आडमा छुट पाउनु हुँदैन। अब केही न्युज संक्षेपमा। पूर्व मन्त्री समेत रहेका राप्रपाका सांसद विक्रम पाण्डे सहित 21 जनालाई भ्रष्टाचार मुद्दामा सफाई दिने विशेष अदालतको निर्णय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग सर्वोच्च अदालत गएको छ। विशेष अदालतको फैसला चित्त नबुझेपछि अख्तियारले आज सर्वोच्चमा पुनरावेदन दिएको हो। अख्तियारले जलस्रोत तथा सिंचाई विभागका उपमहानिर्देशक प्रदीप थापा संयोजक रहेको प्राविधिक समितिको प्रतिवेदनका आधारमा प्रतिवादीलाई सफाई दिने फैसला त्रुटिपूर्ण भएको बताएको छ। प्रतिवादीलाई सफाई दिनकै लागि विशेष अदालतले यथार्थभन्दा बाहिर गएर प्रतिवेदनको गलत व्याख्या गरेको अख्तियारको आरोप छ। समितिले सिक्टा सिंचाई आयोजनाको क्षतिग्रस्त नहर मर्मत पश्चात पूर्ण क्षमतामा चलेको प्रतिवेदनमा उल्लेख गरेको थियो। विधि र प्रक्रिया पालना नगरेको तथा त्रुटिपूर्ण डिजाइन गरेको पुष्टि हुँदाहुँदै प्रतिवादीलाई सफाई दिने गरी त्रुटिपूर्ण फैसला गरेको अख्तियारले पुनरावेदनमा उल्लेख गरेको छ। अख्तियारले सिक्टा सिंचाई आयोजनामा कमसल काम गरी भ्रष्टाचार गरेको अभियोगमा पाण्डेसहित 21 जना विरुद्ध 8.5 अर्ब रुपियाँ बिगो दाबी गर्दै 2075 मङ्सिर 21 मा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। पाण्डे विरुद्ध मात्र 2 अर्ब 13 करोड 76 लाख 79,000 रुपियाँ बिगो दाबी गरिएको थियो। तर विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराईको इजलासले पाण्डे सहितका सबैलाई असार 5 गते सफाई दिएको थियो। पाण्डे ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनका अध्यक्ष सञ्चालक हुन्। सुर्खेतको पञ्चपुरी नगरपालिकाका पूर्व प्रमुख उपेन्द्र बहादुर थापा सहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। पञ्चपुरी नगरपालिकाले उद्यमशीलता साझेदारी परियोजना अन्तर्गत नमुना गाउँ निर्माण कार्यक्रममा भ्रष्टाचार गरेको निष्कर्ष सहित अख्तियारले आज 7 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। थापा विरुद्ध 50 लाख रुपियाँ बिगो कायम गरी सजाय माग गरिएको छ। यस्तै तत्कालीन प्रमुख प्रशासकीय अधिकृत पितृभक्त गिरी विरुद्ध 30 लाख, अर्का तत्कालीन प्रशासकीय अधिकृत हरिप्रसाद देवकोटा विरुद्ध 20 लाख र लेखा अधिकृत मोहन बहादुर बुढा विरुद्ध 50 लाख रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। लेखापाल लक्ष्मी प्रसाद अधिकारी विरुद्ध 20 लाख तथा नमुना समाजका कार्यकारी निर्देशक लालबहादुर जियम र अध्यक्ष भूमिसरा पुलामीका हकमा 50 लाख रुपियाँ बिगो कायम गरिएको छ। गत वैशाख 30 मा पोखरा महानगरपालिका वडा नम्बर 18 मा सम्पन्न स्थानीय तहको निर्वाचनको मत पुनः गणना हुने भएको छ। उच्च अदालत पोखराको आदेशपछि पुनः मतगणना हुने भएको हो। मतगणनामा गडबडी भएको भन्दै वडा अध्यक्षका उम्मेद्वार पुष्कल थापाले दर्ता गरेको रेट निवेदनमा आज फैसला सुनाउँदै उच्च अदालतका न्यायाधीश द्वय डिलीराज आचार्य र ऋषिराज आचार्यको संयुक्त इजलासले आगामी वैशाख 20 गते पुनः मतगणना गर्न आदेश दिएको हो। निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार बनेका शिवप्रसाद थिमलसना 3 मतको अन्तरले विजयी भएका थिए। यसअघि मतगणनाका क्रममा 9 मत गायब पारिएको भन्दै पराजित भएका थापाले पुनः मतगणनाको माग गरे पनि निर्वाचन समितिको कार्यालयले अस्वीकार गरेको थियो। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध 4 वटा उजुरी परेका छन्।
लामिछाने विरुद्ध 3वटा उजुरी उम्मेदवार र उम्मेदवारका प्रतिनिधिले तथा एउटा उजुरी युवराज सफलले दिएको सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले जानकारी दिए। उजुरीमा विदेशको नागरिकता त्याग गरेको व्यक्तिले कम्तीमा 3 महिना अवधि व्यतीत नभई निर्वाचनमा उम्मेदवार हुन नमिल्ने उल्लेख गरिएको छ। अमेरिकी नागरिकता केही वर्ष अघि त्यागेका लामिछानेले नेपाली नागरिकता माघ 15 गते पुनः कायम गराएका थिए। उनको राहदानीलाई पनि लिएर विवाद रहेकोमा महान्यायाधिवक्ताले चैत 6 गते मुद्दा नचलाउने निर्णय गरेका थिए। त्यो निर्णय विरुद्ध सफलले सर्वोच्च अदालतमा दायर गरेको रिट न्यायाधीश अनिल कुमार सिन्हाले आज हेर्न अस्वीकार गरेका छन्। सत्ता गठबन्धन वैशाख 10 मा हुने उपनिर्वाचनलाई लिएर विभाजित भएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी एक ठाउँमा उभिएका छन्। ती 5 दलले आज विज्ञप्ति जारी गरी 12/2 मा जसपा अध्यक्ष उपेन्द्र यादव, चितवन 2 मा कांग्रेसका जितनारायण श्रेष्ठ र तनहुँ 1 मा कांग्रेसका गोविन्द भट्टराईलाई जिताउन पार्टी पंक्तिलाई निर्देशन दिएका छन्। जबकि सत्ता गठबन्धनमा 10 दल छन्। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले अलग्गै उम्मेदवार खडा गरेका छन्। केन्द्रमा सत्ता समीकरण फेरिएपछि प्रदेशमा त्यो सिलसिला चलेको छ। प्रदेशको अस्थिर राजनीति बारे थप प्रसङ्ग सोनी कार्यालबाट। नेकपा एमाले मध्य प्रदेश सरकारबाट बाहिरिएको छ। केन्द्रमा नयाँ गठबन्धन बनेपछि मध्य सरकारमा पनि त्यसको असर देखिएको हो। सोमबार मुख्यमन्त्री सरोज कुमार यादवले राजीनामा मागेकाले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएको एमालेले जनाएको छ। मध्य प्रदेशमा एमाले संसदीय दलको मंगलबार बसेको बैठकले सरकारबाट बाहिरिने र मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेसँगै एमालेका 4 मन्त्री र 1 राज्य मन्त्रीले राजीनामा दिएका छन्। एमालेका तर्फबाट भौतिक पूर्वाधार मन्त्री रहेका सरोज कुमार यादव, गृह तथा सञ्चार मन्त्री शत्रुघ्न प्रसाद सिंह, कानून मन्त्री राजकुमार लेखी, महिला बालबालिका मन्त्री मोहम्मद जैद आलम र गृह तथा सञ्चार राज्य मन्त्री केशव रायले मुख्यमन्त्री यादव समक्ष राजीनामा बुझाएका हुन्। आजबाट मन्त्री परिषद अधुरो भए पनि वैशाख 10 को उपनिर्वाचनपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने मुख्यमन्त्री यादवको तयारी रहेको छ। केन्द्रमा सहकार्य छ गठबन्धनको, त्यही हिसाबले प्रदेशमा पनि लागू गर्नुपर्ने निर्णय जुन हो केन्द्रमा, त्यो हिसाबले मैले नै हाम्रो नेकपा एमाले दलका नेता माननीय सरोज यादवजीले मैले नै हिजो भने कि तपाईँहरूको सहयोग गर्नुको लागि बाटो खुला गरिदिनुहोस् अनि आज राजीनामा दिनुहोस्। सकभर निर्वाचन पछि नै हुन्छ होला, किनभने आचारसंहिता लागेपछि मन्त्रीमण्डल विस्तार गर्न त पाउँदैन। निर्वाचन पछि नै विस्तार हुन्छ। मुख्यमन्त्री यादवले केन्द्रमा बनेको नयाँ सत्ता समीकरण अनुसार मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेपछि एमालेले सरकार छाडेको हो। खास गरी 12/2 मा वैशाख 10 मा हुने उपनिर्वाचनमा आफ्ना पार्टी अध्यक्ष उपेन्द्र यादवलाई एमालेले सहयोग नगर्ने भएपछि मुख्यमन्त्री यादवले एमालेका मन्त्रीहरूको राजीनामा मागेका थिए। केन्द्रको समीकरण अनुसार राजीनामा दिएर सहजीकरण गरेको दाबी गरेको एमालेले सरकारलाई दिएको समर्थनको विषयमा भने तत्काल निर्णय गरेको छैन। हामी केही समय ढिलो भयो र अहिले अब तपाईहरु सबैलाई थाहा छ कि एक खालको समीकरण बनिसकेपछि केन्द्रमा प्रदेशमा स्वाभाविक रूपमा त्यसको अब एक खालको बदलाव आवश्यक भइसकेपछि हामीले सहज बनाइदिएका हौँ। अनि समर्थन पनि सरकार रहन्छ या समर्थन फिर्ता लिन्छ सरकारले? यो अहिले त्यो विषय होइन। अहिले त हामीले सहज मात्रै बनाइदिएका हौँ। यो पछि हामी छलफल गर्छौँ फेरि। एमालेका 23 सहित 63 सांसदको समर्थनमा जनता समाजवादी पार्टीका यादव पुस 27 मा मुख्यमन्त्री नियुक्त भएका थिए। उनले एमालेको स्थानमा नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी र एकीकृत समाजवादीलाई सरकारमा ल्याउने तयारी गरेका छन्। एमाले यसअघि सुदूरपश्चिम र बागमती सरकारबाट समेत बाहिरिसकेको छ। ग्यालेक्सी फोकेका लागि धनुषाबाट क्यामेरामा सुमति मिश्रको सहयोगमा किरण कणको रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा सरकार बनाउने र ढाल्ने हैसियतमा रहेको नागरिक उन्मुक्ति पार्टी नयाँ समीकरण बनेसँगै कमजोर भएको छ। नागरिक उन्मुक्तिले विश्वासको मत नदिँदा राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेको थियो। नयाँ समीकरण अनुसार मुख्यमन्त्री कमल बहादुर शाहसँग नागरिक उन्मुक्तिको समर्थन नहुँदा पनि स्पष्ट बहुमत छ।
कुनै बेलाको निर्णय शक्ति अहिले प्रदेश सरकारमा सहभागी हुन हार गुहार गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकार गठन विघटनमा कुनै बेला निर्णायक मानिएको नागरिक उन्मुक्ति यति बेला प्रदेशका 1-2 मन्त्रालयका लागि पनि हार गुहार गरिरहेको छ। नागरिक उन्मुक्तिले विश्वासको मत नदिएकै कारण राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेपछि गत पुस 27 गते प्रदेश सभाको ठूलो दलको संसदीय दलको नेताको हैसियतमा नेपाली कांग्रेसका कमलबहादुर शाह मुख्यमन्त्री बने। पछिल्लो सत्ता समीकरणका कारण मुख्यमन्त्री शाह नागरिक उन्मुक्ति बिनै विश्वासको मत लिने हैसियतमा पुगेपछि एक्लिएको नागरिक उन्मुक्तिले अन्ततः विश्वासको मत शाहलाई नै दियो। अहिले प्रदेशमा मन्त्रालयको भागवण्डा चलिरहँदा नागरिक उन्मुक्तिको अवस्था भने टिठलाग्दो छ। एउटा मन्त्रालय पाउन समेत नागरिक उन्मुक्तिलाई हम्मे हम्मे छ। हाम्रो तपाईको हाइकमान्डबाटै नै यसको मन्त्रालयको भागवण्डा चाहिँ हाइकमान्डबाटै त्यहाँ संवाद भएको छ, डायलग भएको छ र विशेष गरेर हाम्रो सामाजिक विकास मन्त्रालय र कृषि मन्त्रालयको हाम्रो दाबी छ र अब हेरौँ अब कुन कुन मन्त्रालय पाइन्छ। सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। मुख्यमन्त्री शाहले नेपाली कांग्रेसका प्रकाश बहादुर देउवालाई भौतिक पूर्वाधार र नेकपा एकीकृत समाजवादीका नरेश कुमार शाहलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिएका छन्। त्यसयता मन्त्रालय भागवण्डामा सत्ता साझेदार दलका आफ्नो अडानका कारण मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। निर्वाचनपछि लामो समय विश्वास र अविश्वासको चक्रव्यूहमा अल्झिएको सुदूरपश्चिम सरकार अहिले फेरि मन्त्रालय विस्तारमै रुमल्लिरहेको छ। प्रदेश तहको सरकार निर्माणका सन्दर्भमा र मन्त्रीमण्डल विस्तारका सन्दर्भमा फेरबदलका सन्दर्भमा केन्द्रीय तहमा सामान्य छलफल अगाडि बढ्दैछ र हामी आशा गरौँ छिटोभन्दा छिटो हप्ता 10 दिनमा मन्त्रीमण्डलको बारेमा केही न केही कुरा आउला। अहिले नागरिक उन्मुक्ति पार्टी त केन्द्रमा सरकारमा आइसक्यो नि त, होइन? अब नागरिक उन्मुक्ति पार्टी केन्द्रमा सरकारमा आइसकेपछि र उहाँहरू र हाम्रो आजसम्मको जुन मित्रता सम्बन्ध छ राजनीतिक रूपको, होइन, त्यसकारण धेरै ठुलो समस्या आउँदैन। समयमा मन्त्रीमण्डल विस्तार हुन नसक्दा योजना तर्जुमा, बजेट निर्माण प्रक्रियादेखि प्रदेश सरकारका अन्य महत्त्वपूर्ण काम कारबाही समेत प्रभावित बनेका छन्। विषयगत मन्त्रालय कामविहीन अवस्थामा छन्, जसको प्रत्यक्ष असर महत्त्वपूर्ण नीति निर्माणमा मात्र देखिएको छैन, विगतमा झैं न्यून बजेट खर्च र कमजोर कार्यान्वयन हुने अवस्थाको पुनरावृत्ति हुने प्रश्न छ। ग्यालेक्सी फोके, सुदूरपश्चिम ब्युरो, कैलाली। अब केही न्युज संक्षेपमा। इम्बोस नम्बर प्लेटमा अब नेपाली भाषा पनि प्रयोग गरिने भएको छ। इम्बोस नम्बर प्लेटमा नेपाली भाषा प्रयोग गर्न सरकारले सवारी तथा यातायात व्यवस्था ऐनको अनुसूची 2 मा हेरफेर गर्न स्वीकृति दिएको छ। त्यो अनुसूचीमा इम्बोस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा मात्र प्रयोग गर्ने उल्लेख छ। मन्त्री परिषदको चैत 20 गते बसेको बैठकले अब अङ्ग्रेजीका साथै नेपाली भाषा पनि प्रयोग गर्ने गरी अनुसूची हेरफेर गर्न स्वीकृति दिएको हो। यातायात व्यवस्था विभागले 2074 को भदौ 5 बाट सवारी साधनमा इम्बोस नम्बर प्लेट जोड्न सुरु गरेकोमा अहिलेसम्म त्यस्ता प्लेट 30,000 सवारी साधनमा मात्र जडान गरिएको 30,000 सवारी साधनमा पनि जडान गरिएको छैन। मन्त्री परिषदले नेपाल चीन कूटनीतिक संयन्त्रको 15औं बैठकमा परराष्ट्र सचिव नेतृत्वको टोलीले भाग लिने निर्णय गरेको छ भने नेपाल भारत सुरक्षा सम्बन्धी परामर्श समूहको 15औं बैठक नेपालमा गर्न स्वीकृति रक्षा मन्त्रालयलाई दिएको छ। बैठक यसअघि नै नेपालमा गर्ने तयारी रहेकामा कोभिडका कारण स्थगित भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले रासायनिक मल अभावको समस्या समाधान हुन्छ भनेर ठोकुवा गर्ने स्थिति नरहेको बताएका छन्। मन्त्री भुसालले आज राष्ट्रिय सभाको बैठकमा समय लिएर बोल्दै यो आर्थिक वर्ष 75% मलका लागि टेन्डर भइसके पनि अभाव हुँदैन भनेर ठोकुवा गर्ने स्थिति नरहेको बताएका हुन्। मल विदेशबाट आयात गरिने भएकाले बिक्रीकर्ता र यातायात व्यवस्थापनमा पनि आपूर्तिमा भर पर्नुपर्ने उनको भनाइ छ। मन्त्री भुसालले मल खरिद प्रक्रियालाई छिटो छरितो बनाउने उपाय र कृषि क्षेत्रमा विद्यमान समस्या समाधानबारे सांसदहरूको सुझाव मागेका छन्। सभामुख देवराज घिमिरेले संघीय शिक्षा विधेयक सक्दो चाँडो संसदमा ल्याउन सरकारसँग आग्रह गरेका छन्।
सामुदायिक विद्यालयका व्यवस्थापन समितिको आज काठमाडौँमा सुरु भएको प्रथम राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै सभामुख घिमिरेले राजनीतिक क्षेत्रमा ठूलो परिवर्तन भए पनि सामुदायिक विद्यालयको शिक्षामा आधारभूत परिवर्तन नै हुन नसकेको बताए। उनले शैक्षिक स्तर सुधार हुने गरी कानून बनाउनु पर्नेमा जोड दिँदै सरकारले संसदमा विधेयक ल्याएपछि त्यसलाई अगाडि बढाउन आफूले पहल कदमी लिने बताए। शिक्षा मन्त्रालयले अहिलेसम्म संघीय शिक्षा विधेयकको मस्यौदा नै तयार पार्न सकेको छैन। सभामुख घिमिरेले सामुदायिक विद्यालयमा लगानीको तुलनामा प्रतिफल नदेखिएको भन्दै व्यवस्थापन समितिले पनि यसको कारण खोज्नुपर्ने औल्याए। फिनल्यान्डले आज औपचारिक रूपमा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिएको छ। रुससँग सीमा जोडिएको फिनल्यान्ड नेटोको 31औं सदस्य राष्ट्र बनेको हो। सदस्य बने लगतै फिनल्यान्डको झण्डा नेटोको ब्रसेल्स स्थित मुख्यालयमा फहराइएको छ। फिनल्यान्डका राष्ट्रपति साउली निनिस्टो र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन सहित सदस्य राष्ट्रका प्रतिनिधिहरू समारोहमा उपस्थित थिए। फिनल्यान्डको सदस्यता रुसका राष्ट्रपति व्लादिमिर पुटिनका लागि एक झट्का हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्। युक्रेनले नेटोको सदस्यता लिने विषयलाई लिएर युद्ध सुरु गरेको रुस सधैँ संगठनको विस्तारको विपक्षमा रहँदै आएको छ। आफ्नो देशको सीमा जोडिएको फिनल्यान्डले नेटोको सदस्यता लिएपछि रुसले विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको प्रतिक्रिया दिएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले नेटोको विस्तारलाई रुसको सुरक्षा र राष्ट्रिय हितको उल्लङ्घन भनेर टिप्पणी गरेका छन्। रुसको युद्धका कारण फिनल्यान्डले गत मे महिनामा स्विडेनसँग नेटोमा सामेल हुन औपचारिक रूपमा आवेदन दिएको थियो। यसअघि दुवै राष्ट्रले असंलग्नताको नीति अपनाएका थिए। फिनल्यान्डमा 80% जनताले नेटोको सदस्य बन्नुपर्ने पक्षमा मत दिएका थिए। स्विडेनले पनि अब केही दिनमै नेटोको सदस्यता लिने बताइएको छ। फौजदारी अभियोग लागेका अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आज अदालतमा उपस्थित हुने भएका छन्। उनले म्यानहट्टन जिल्ला न्यायाधिवक्ताको कार्यालयमा आत्मसमर्पण गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यसपछि उनलाई म्यानहट्टन ग्रान्ड जुरी समक्ष उपस्थित गराइनेछ। जिल्ला न्यायाधिवक्ताको कार्यालयमा हाजिर हुनु अघिल्लो दिन नै ट्रम्प आफ्नो निजी विमान मार्फत न्युयोर्क पुगेर ट्रम्प टावरमा बसेका छन्। ट्रम्पका समर्थकहरूले प्रदर्शनको तयारी गरेपछि न्युयोर्क, म्यानहट्टन लगायतका स्थानमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रहरीले ट्रम्प टावरलाई चारैतिरबाट घेरा हालेको छ। साथै ट्रम्प उपस्थित हुन लागेको अदालत वरपरका सडक पनि बन्द गराएर सुरक्षाकर्मी तैनाथ गरिएको छ। स्टोर्मी ड्यानियल्सलाई आफूहरूको सम्बन्धबारे चुप रहन ट्रम्पले $1,30,000 अमेरिकी डलर दिएको विषयमा अदालतले उनी विरुद्ध आपराधिक अभियोगमा मुद्दा चलाउने निर्णय गरेको थियो। यो निर्णयले ट्रम्प सन् 2024मा राष्ट्रपतिको उम्मेद्वार बन्न पाउने छैनन्। ट्रम्पले भने आफू निर्दोष रहेको दावी गर्दै पछिल्लो घटनाक्रमलाई उग्र डेमोक्र्याटहरूको योजना अनुसार आफूलाई फसाउने षड्यन्त्र भएको बताउँदै आएका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। मिटर ब्याजबाट पीडितहरूको एक समूह सरकारसँग 5 बुँदे सम्झौता गरेर गाउँ फर्के लगत्तै अर्को पीडित समूह काठमाडौँ आइपुगेको छ। तराईका विभिन्न जिल्लाबाट न्याय माग्न शनिबार पीडितको ठूलो समूह काठमाडौँ आएको हो। सो समूहले सरकारले 5 बुँदे सहमति वास्तविक पीडितसँग नगरेर पार्टीका नेता कार्यकर्तासँग गरेको आरोप समेत लगाएको छ। आफूलाई बस्न समेत गाह्रो परेको र झुटा विवरण अदालतमा पेश गरेर आफूलाई जेल हाल्ने काम भइरहेको भन्दै पीडितहरूले न्यायका लागि काठमाडौँ आएको बताए। सरकारले मिटर ब्याज पीडितको समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको हो। सो आयोगलाई सरकारले मिटर ब्याज पीडितका समस्या समाधान हुने गरी प्रतिवेदन तयार गर्न 3 महिनाको समय दिएको छ। महोत्तरीको बर्दिवासबाट 12 दिन हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितसँग प्रधानमन्त्री पुष्पकमल दाहालले भेटेसँगै 5 बुँदे सहमति भएको थियो। सो समूह सरकारसँग सहमति गरेर जिल्ला फर्किए लगत्तै तराईका विभिन्न जिल्लाबाट अर्को ठूलो समूह न्याय माग्दै शनिबार काठमाडौँ आइपुगेको हो। विभिन्न जिल्लाबाट आएको यो समूहले तराईमा मिटर ब्याजी साहुले बसी खान नदिएको भन्दै न्यायका लागि काठमाडौँ आएको बताएका छन्। मिटर ब्याजीलाई 5औं गुणा बढी रकम बुझाउँदा पनि झुटा विवरण पेश गरेर मुद्दा चलाएको र अदालतले पक्राउ गर्न पुर्जी नै जारी गरेकाले न्याय माग्न काठमाडौँ आउनु परेको मिटर ब्याजी सङ्घर्ष समितिले जनाएको छ। अहिले धमाधम पक्राउ पुर्जी आएको छ अदालतबाट। 1 लाख लिएको छ, 5 लाखको कपाली बनाएको छ। अनि 1 लाखको 5 लाख उसले मुद्दा हालेछ। 10% ब्याज तिर्नुपर्छ।
5 लाखको 10 लाख रुपियाँ तपाईँको अदालतले फैसला गरिदिन्छ। पीडितले पैसा पनि दिएको छ साहु महाजनलाई, त्यो साहु महाजनले कुनै लिखित दिएको छैन। अनि त्यसरी जग्गा पनि लिलाम भइरहेछ, धमाधम 3 महिना 6 महिनामा लिलाम भइरहेछ। हाम्रो दिदीबहिनीहरू, यो दिदीबहिनीहरू भागेको छ घरबाट। सबै दिदीबहिनीहरूलाई मैले बोलाएको छु, यहाँ जो सबै पीडित दिदीबहिनीहरू छ। यो धामीजी भयो, यो पुजेरी हो हाम्रो रौतहट जिल्लाको, यसलाई खानालाई पैसा छैन, हामीले यतिकै ल्याएको। उहाँको 10 दूर जग्गा पनि साउले खाइदियो। उनीहरूले मिटर ब्याजीले आफूहरू विरुद्ध अदालतमा दायर गरेका मुद्दा खारेज गर्नुपर्ने लगायत विभिन्न माग राखेका छन्। कतिपय पीडितले हलो लगायत कृषि औजार सहित प्रदर्शन गरे। जाली तमसुक खारेज गर्नुपर्ने, सबै सुदखोरको सम्पत्ति छानबिन हुनुपर्ने र आफूहरूको जग्गा फिर्ता गराइनुपर्ने उनीहरूको माग छ। 4-5 बरस से हमनी घर छोड़ के भाग गए बाड़ी, बीरगंज में हमनी अपना बाल बच्चा लेके बाड़ी। वह टेंशन वहाँ तक ले आदमी पहुँच जाले तो हमनी के गार्जियन बीरगंज से भागल बा इंडिया में, दिल्ली बॉम्बे भागल बा अपना बाल बच्चा खातिर पेट पालेला। हमनी के वह समस्या बा कि हमनी के कागज पत्र हमनी के उतना का संविधान होए के चाहिए। हमनी के अपना गाँव घर में रहू, किराया में गरीब आदमी कितना दिन तिरी, कितना दिन रही। सरकार र मिटर ब्याज पीडित संघर्ष समिति बीच शनिबार भएको सहमतिले वास्तविक पीडितको समस्या समाधान नहुने उनीहरूको दाबी छ। मधेसमा सरकारी निकायले पीडित पक्षमा वकालत गर्नुको साटो पैसावाला र पहुँचवालाको पक्षमा वकालत गर्दै आफूहरूलाई झन पीडित बनाएको उनीहरू बताउँछन्। मिटर ब्याज पीडितसँग गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङले समेत भेट गरेका छन्। शान्ति बाटिकामा आन्दोलनरत पीडितहरूसँगको भेटमा उपसचिव तामाङले मिटर ब्याजी समस्या समाधान गर्न जाँचबुझ आयोग गठन भएकाले छिट्टै सो समस्या हल हुने र उनीहरूका समस्या गृह मन्त्रालय समक्ष राख्ने बताए। उच्च स्तरीय आयोग बनेको छ, हिजोै मात्र गठन भएको छ। जिल्लामा हामीले चाहिँ एउटा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा संयन्त्रको प्रस्ताव गरेको छौँ। त्यसमा चाहिँ सरकारी वकिल, प्रहरी अनि तपाईँहरूको पीडितको प्रतिनिधि अनि चाहिँ बैंक तथा वित्तीय संस्थाको प्रतिनिधि सम्मिलित एउटा चाहिँ संयन्त्र होस्। त्यसले चाहिँ निरन्तर उजुरीहरू प्राप्त गरोस्, प्रमाण सङ्कलनमा सहयोग गरोस् र त्यो उजुरीका प्रकृतिहरू चाहिँ विविध ढङ्गले एनालाइसिस गरेर त समाजको त्यो जिल्लाको वस्तुगत अवस्थाहरू चाहिँ विश्लेषणका आधारमा मौजुदा कानुनले कति सम्बोधन गर्न सकिन्छ त्यो कानुन मौजुदा कानुनबाट हल हुने विषयहरू मौजुदा कानुनबाट हल गर्ने, अब कानुन संशोधनको माध्यमबाट हल हुने विषयहरू कानुन संशोधन मार्फत हल हुने र आयोगलाई जाहेर गर्नुपर्ने विषयहरू, आयोगलाई सिफारिस गर्नुपर्ने विषयहरू आयोगमा पठाउने, यो ढङ्गले जिल्लाको संयन्त्र प्रस्ताव गरेका हौँ। त्यसो हुनाले यो चाहिँ बिल्कुल नयाँ जन्माएको विषय होइन। पीडितहरूले श्याम परदेशीका कारण आफूहरू धेरै पीडित बन्नु परेको बताए। सरकारले न्याय नदिएसम्म आफूहरू काठमाडौँ छोडेर नजाने उनीहरूको दाबी छ। ग्यालेक्सी 4K का लागि क्यामेरामा साधुराम लामिछानेका साथ गोविन्द कुँवरको रिपोर्ट। देशभरका उद्योगी व्यवसायीको सबैभन्दा ठूलो छाता संगठन हो नेपाल उद्योग वाणिज्य महासंघ। चैत्र 28 र 29 गते महासंघको 57औं वार्षिक साधारण सभा हुँदैछ, जसले आगामी 3 वर्षको लागि नयाँ कार्यसमिति चयन गर्नेछ। महासंघमा जिल्ला नगर उद्योग वाणिज्य संघले 50, वस्तुगत सदस्यले 20 र एसोसिएट सदस्यले 30% मतभार पाउँछन्। महासंघको विधान अनुसार अहिले वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुने व्यक्ति आगामी कार्यकालमा स्वतः अध्यक्ष हुन्छ। त्यही कारण वरिष्ठ उपाध्यक्षका आकांक्षीहरू अलग अलग प्यानल बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। चैत 29 मा हुने चुनावमा देशभरका उद्योग व्यवसायका प्रतिनिधिले केन्द्रीय कार्यकारिणी समिति चयन गर्नेछन्। 3 वर्ष कार्यकालका लागि 64 पदमा निर्वाचन हुनेछ। चुनावमा प्रतिस्पर्धा गर्न चाहनेहरूलाई मंगलबार मनोनयन दर्ता गर्न समय दिएको थियो। पदाधिकारीहरूमा 11 सहित 128 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन समितिले जनाएको छ। चुनावमा त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिएको छ। भावी नेतृत्वको दावी गर्दै वरिष्ठ उपाध्यक्षमा 3 जना चुनावी मैदानमा उत्रिएका छन्। वरिष्ठ उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, रामचन्द्र सँगै र अञ्जन श्रेष्ठले उम्मेदवारी दिएका छन्। उनीहरूले प्यानल नै खडा गरेका छन्। अञ्जन प्यानलबाट एसोसिएट उपाध्यक्षमा भने उम्मेदवारी परेको छैन। दर्ता अघि भिन्दा भिन्दै कार्यक्रम गरेर उम्मेदवारी घोषणा गरेका उद्योग व्यवसायीले आफूले वरिष्ठ उपाध्यक्ष पद दावी गर्नुको कारण मतदाता सामु प्रस्तुत गरेका छन्। मलाई लाग्छ समाधानको तरिका त टेबलै हो। हामीले आजसम्म टेबलमा बसेर बुझाको छलफल भनेको गरेकै छैनौँ। हामीले के गर्यौँ त भन्दाखेरि विभिन्न महत्त्वपूर्ण व्यक्ति, प्रधानमन्त्री लगायत विभिन्न महत्त्वपूर्ण व्यक्तिहरू कहाँ गएर ज्ञापन पत्र बुझाएर फोटो लियौँ र हामीले जिल्लामा सन्देश पठायौँ, हामीले वस्तुगत सङ्घर्षमा सन्देश पठायौँ। हेर हामीले त हाम्रो काम गरेका छौँ। त्यस्ता कामको लागि हामी महासङ्घमा छैनौँ।
अहिले देखिएको आर्थिक समस्याको समाधानका लागि सरकारलाई झकझक्याउने विषय सबै उम्मेद्वारको मुख्य एजेन्डा हो। विद्यमान समस्या समाधानमा अहिलेका संस्थाहरूले प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै आफूले त्यसमा अब्बल काम गर्ने दाबी सबैले गरेका छन्। उद्योगी व्यवसायको गुनासो र समस्या बुझ्न तथा समाधानको पहलका लागि स्थापना भएको हेल्प डेस्क र हटलाइनलाई थप व्यवस्थित बनाउने, प्रदेश च्याप्टरहरूको भूमिका थप बढाउने, प्रदेश सचिवालयहरूलाई सुदृढ र सक्षम बनाउने, केन्द्र, प्रदेश, जिल्ला तथा नगरबीच समन्वय र तालमेल मिलाउने, उद्योग वाणिज्य सङ्घ र वस्तुगत सङ्घहरूको संस्थागत क्षमता विकास गर्ने, उद्योग वाणिज्य सङ्घ र वस्तुगत सङ्घ मार्फत विभिन्न तालिम र परियोजनाहरू सञ्चालन गर्ने। वरिष्ठ उपाध्यक्षका अर्का उम्मेद्वारी अञ्जन श्रेष्ठले लथालिङ्ग भएको अर्थतन्त्र र व्यावसायिक समस्या सम्बोधन गर्ने आफू उपयुक्त व्यक्ति भएको बताएका छन्। सरकारी हैसियतका कैयौँ मञ्चमा प्रतिनिधित्व हुने र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि महत्त्वपूर्ण हिस्सा हुने भएकाले महासङ्घको नेतृत्वप्रति राजनीतिक दलको पनि ठूलो चासो रहने गरेको छ। यसपटक पनि ठूला राजनीतिक दलका शीर्ष नेताले महासङ्घमा आफ्नो पक्षका उद्योगी व्यवसायलाई जिताउन मत माग्न थालेका छन्। कतिपय व्यवसायीले भने आफ्नो छाता संस्थाको नेतृत्व छनौटमा राजनीतिक दलको प्रवेशलाई रुचाएका छैनन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सात दोबाटो युथ क्लबलाई हराउँदै जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स सात दोबाटोमा आज भएको खेलमा जावलाखेलले सात दोबाटोलाई 2-1 गोलले हरायो। जावलाखेलको जितमा फोडे फोफना र एनकोटे मोसावीले 1-1 गोल गरे। खेलको 43औं मिनेटमा फोफनाले पेनाल्टी मार्फत गोल गर्दै जावलाखेललाई अग्रता दिलाए। 50औं मिनेटमा मोसावीले गोल गरेपछि जावलाखेलको 2-0 को अग्रता लियो। सात दोबाटोका लागि दीपक सिंह ठकुरीले 1 गोल फर्काए। उनले खेलको 75औं मिनेटमा गोल गरेका हुन्। त्यसपछि दुवै क्लबबाट थप गोल भएन। जितपछि जावलाखेलले 6 खेलबाट 13 अङ्क जोडेको छ। सात दोबाटो 12 अङ्क सहित तेस्रो स्थानमा छ। आजै भएको अर्को खेलमा एनआरटी र चर्च बोइजले 2-2 गोलको बराबरी खेले। बराबरीका कारण चर्च बोइजले शीर्ष स्थानमा उक्लिने अवसर गुमाएको छ। चर्च बोइज 12 अङ्क सहित दोस्रो स्थानमा छ। एनआरटी भने 3 अङ्क सहित रेलिगेसन जोनमा परेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले भोलि भियतनामसँग खेल्दैछ। पेरिस ओलम्पिक अन्तर्गत एसियाली छनौटको पहिलो चरणमा दुई देश भिड्न लागेका हुन्। नेपाल र भियतनाम रहेको समूहमा प्यालेस्टाइन र अफगानिस्तान पनि थिए, तर उनीहरूले नाम फिर्ता लिएपछि नेपाल र भियतनाम आम्ने सामने हुन लागेका हुन्। छनौट चरणका दुवै खेल दशरथ रङ्गशालामा हुनेछ। टोकियो ओलम्पिक 2020 अन्तर्गत एसियाली छनौटमा नेपाल दोस्रो चरणमा प्रवेश गरेको थियो। पहिलो चरणको छनौटमा तीनवटै खेल बराबरी खेलेको नेपालको त्यतिखेर दोस्रो चरणमा भने प्रदर्शन सन्तोषजनक रहेन। पहिलो चरणमा नेपालले बलियो प्रतिद्वन्दी म्यानमारसँग बराबरी खेलेको थियो। पेरिस ओलम्पिकको एसिया छनौटमा नेपालले सामना गर्न लागेको भियतनाम पनि बलियो प्रतिस्पर्धी हो। भियतनामसँगको खेललाई नेपालले अवसरको रूपमा लिएको छ। भियतनामले भने यसलाई विश्वकपको तयारीको रूपमा लिएको छ। We haven't met Nepal before, but we watched your game, and I'm so impressed about your team. They have a very good develop during this time, and the match tomorrow is also very important for us. भियतनामको राष्ट्रिय महिला फुटबल टोली एसियामै बलियो टोलीमध्ये एक मानिन्छ। फिफाको वरियतामा एसियामा 6औं स्थानमा रहेको भियतनामले सन् 1994 देखि विश्वकप छनौट खेल्दै आएको छ। यसै वर्ष जुलाई अगस्तमा अस्ट्रेलिया र न्युजिल्यान्डमा संयुक्त रूपमा आयोजना हुने विश्वकपमा छनौट भएको छ। उसँग युरोपियन लिगको अनुभव भएका खेलाडी समेत छन्। त्यसैले नेपाललाई हराउन सकिनेमा भियतनाम ढुक्क छ। We know Nepal is the developed team in a recent year, and we know it will be very difficult game when we come here, but we come here to win. And we will try our best to get a result. त्यसर्थ नेपाली टोलीमा पनि युवा खेलाडीको बाहुल्यता छ। 20 वर्ष मुनिको टोलीमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीबाट धेरैले अपेक्षा गरेका छन्। तर छनौटको दोस्रो चरणमा पुग्न नेपालले ऐतिहासिक नतिजा निकाल्नु पर्नेछ। भियतनाम जुन किसिमको एउटा हाम्रो नेपाली लेडिजहरूले एक्सपोजर भएको छ, यो त अब दिस इज द टाइम टु प्रुभ दैट हामी पनि एउटा राम्रो टिम छौँ भनेर
त्यही भएर कसले विड्र गर्यो र को टिममा छ भन्ने कुरा खास चाहिँ दिमाग लाग्दैन। हाम्रो भोलि र 2 दिन पछाडिको जुन एउटा चुनौती छ त्यसमा चाहिँ फोकस भएर चाहिँ हामीले एउटा पोजिटिभ रिजल्ट निकाल्न चाहिँ आवश्यक छ जस्तो लाग्छ। अघिल्लो संस्करणको ओलम्पिक छनौटमा नेपालले बलियो म्यानमारलाई उसको घरेलु मैदानमा 1-1 गोलको बराबरीमा रोकेको थियो। त्यतिखेरको प्रदर्शनका कारण नेपाली खेलाडी केही आत्मविश्वासी छन्। उनीहरूलाई घरेलु मैदानमा समर्थकको साथ रहनेछ। भन्दा र्याङ्किङमा उनीहरू माथि नै छ, तर र्याङ्किङ डजन्ट म्याटर, किनभने पहिला पनि हामीले ओलम्पिकमा म्यानमारसँग खेल्दाखेरि हामीले बराबरी गरेको थियौँ। तर अब भोलिको गेममा चाहिँ हामीहरू अब जित्ने टार्गेट नै हो। अब ग्राउन्डभित्र इन भइसकेपछि कसैलाई पनि हार्ने इच्छा हुँदैन। एभ्रिथिङ इज पोसिबल। हामीले चाहिँ लास्टसम्म चाहिँ अब हामीले फाइट गऱ्यौँ भने पक्कै पनि रिजल्ट राम्रो नै आउनेछ। नेपाल अग्रपङ्क्तिमा सावित्रा भण्डारीमा भर पर्नेछ। गोल मेसिनको उपमा पाएकी सावित्राबाट प्रशिक्षक थापाले निकै अपेक्षा गरेका छन्। मुख्य डिफेन्डर गीता राणा टोलीमा नहुनुले डिफेन्समा दबाव हुन सक्छ। पूजा राणाको पुनरागमनले भने टोली आत्मविश्वासी बनेको छ। 2 खेलमा माथि रहने देशले दोस्रो चरणमा स्थान बनाउनेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मध्य प्रदेशको सरकारबाट पनि बाहिरियो एमाले। 12-2 जसपा अध्यक्ष उपेन्द्र यादवलाई समर्थन नगरेपछि मुख्यमन्त्रीले मागे मन्त्रीहरूको राजीनामा। रापरपा सांसद विक्रम पाण्डे मुछिएको बहुचर्चित सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार प्रकरण सर्वोच्च पुग्यो। विशेष अदालतको फैसला विरुद्ध अख्तियारद्वारा पुनरावेदन। उद्योग वाणिज्य महासंघको नेतृत्व हात पार्न 3 समूह प्रतिस्पर्धामा वरिष्ठ उपाध्यक्षमा उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र सङ्घाईको उम्मेदवारी। रुसको अर्को छिमेकी फिनल्यान्ड नेटोमा औपचारिक रूपमै आबद्ध। रुस विरुद्धको घेराबन्दी दोब्बर, स्विडेनले पनि केही दिनमै सदस्यता लिने। र ओलम्पिक छनौटको पहिलो चरणमा भोलि नेपालले भियतनामसँग खेल्ने। बलियो प्रतिद्वन्दी विरुद्ध जित हासिल गर्ने नेपाली टोलीको विश्वास। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.